Everest times here in Basirana by Casampuna, the Supreme Dharma, Manavina Gurungko, Hardik Swagat, and Avivadan. The Supreme Yugima, Bivina Kalakaharu, Aunikramba, as a Hamisama, Everest times of Nate Mahunan, so Tiska, Nikini Tiri, Gitter Gais of Novaika, Tirine, Gitterama Afro, so Tis of Novaiki, Churchit Kaika, Debika Kesikurum. Aunus, as a Hami, Mahasama, Kichu, Kurakani Konagoi Rekasam. Yes, what if a senior go with you, Palico Bosaiko, did in Lamoregason? Hami, some about 8 minutes was some. 8 minutes, Yale, as a sort to pre-sort of Macaricum Gordon Sola, Kunkan Sora, Massa Hami Yala Tinaponison. You can be a bit clear by the Promaro, this was the real Swiss second of the Malahasena. A Birmingham program Sakai, a bully all the searcher, but this was the Igara Tarik Ami 19 months, Piripara Tarik Ami London Parkinson. I will program the schedule of the program. अनि 30 को गीतलाई यहाँले 30 को बेलामा धेरै प्राथमिकता दिएको पाइन्छ हैन यसको कुनै कारण यसो मैले 30 को गीतलाई प्राथमिकता म एउटा लेडीज भएको कारणले नि बिल्कुलै मैले गर्नै पर्छ हैन गरेको पनि छु तर म चाहिँ एउटा कम्पिटिसनबाट आएको गायिका हुनाले खासमा म लोकदोहोरी गायिका नै हुँ तर पछिल्लो समयमा हामीलाई 30 को गीतबाट चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूले क्याच गर्नु भएको हुँदा 30 को गीत चाहिँ बढी गरे हो कि यस्तो फिल भएको होला तर लोकदोहोरी पनि मैले धेरै गरेको छु हजुर अनि अहिले अब लोकदोहोरी क्षेत्रमा जति पनि कलाकारहरू आउनु भएको छ हैन यहाँले पनि आउनु यहाँले पनि सुरुको दिनहरुमा दिन सबै संघर्ष गर्नुभयो हैन कस्तो पाइराख्नु भएको छ क्षेत्रलाई अब पहिलाको तुलनामा अहिले धेरै सजिलो छ टेक्नोलोजीको हिसाबले पनि हैन तर पहिला धेरै हामीले स्टेज पाउन देखि लिएर रेकर्डिङमा रेकर्ड गरेर चाहिँ बजार चाहिँ व्यवस्थापनको लागि धेरै गाह्रो स्थिति थियो हामीले एक दशक पार गरिसक्यौँ यो क्षेत्रमा एक दशक अगाडि र पछाडिमा धेरै डिफ्रेन्ट छ अहिले अब गीतहरू अडियोको लागि गाइँदैन भिडियोको लागि गाइँदैन जस्तै युट्युबको लागि र सानो प्रोमोको लागि जस्तै फेसन भइसकेको छ पहिला धेरै गाह्रो थियो हुन त अहिले टेक्नोलोजीले धेरै सजिलो नै गरेको छ धेरै हामीले दुई चार लाइनको गीत गाउने बित्तिकै अहिले संसारभरि नै सुन्न पाइन्छ त्यो पनि एउटा राम्रो पक्ष हो तर व्यवसायिक हिसाबमा चाहिँ अब पहिलाको तुलनामा अहिले केही कम छ अनि गीतको कुरा गरिहाल्नु भयो होइन यहाँको गीतहरूमध्ये कुनै एउटा गीत हाम्रो दर्शकहरूलाई यसको गाएर सुनाइदिनुहोस् न प्लिज मलाई त्यसको गीत धेरै गाउनुहुन्छ भने म त्यसकै गीत गाइदिन्छु है हुन त्यो गीत सदाबहार छ त्यही पनि कतै मादल बज्यो भने नाचम नाचम हुन्छ ए होइ कतै मादल बज्यो भने नाचम नाचम हुन्छ म जस्तो राम्रो नाच्ने भना यहाँ कुन छ सबैले गीत गाऊ मैले राम्रो नाच्ने कि तिमीले राम्रो नाच्ने बाजी छोकम आऊ झिल्के बाजी छोकम आऊ मैले जिते घर जाइ बस तिमीले जिते लैजाऊ सबैले गीत गाऊ झिल्के बाजी छोकम आऊ ओए बाजी छोकम आऊ झिल्के बाजी छोकम आऊ झिल्के बाजी छोकम आऊ यो गीत चाहिँ धेरै दर्शक श्रोताले रुचाइदिनु भएको गीत मध्ये पनि पर्छ थ्याङ्क यू आज हामीलाई पनि हाम्रो दर्शकहरूलाई पनि यो गीत गाएर सुनाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद अनि अन्तमा जाँदा जाँदै हाम्रो युकेवासी दर्शकहरूलाई केही मेसेज केही सन्देश दिन चाहनुहुन्छ कि हजुर पक्कै पनि मेरो पहिलो भ्रमणको बेलायत हुन त म
देश विदेश धेरै नै गएको छु जाने क्रम पनि जारी नै छ तर जति पहिलो चोटि जाँदाखेरि आफू एक्साइटेड हुन्छ हैन जहाँ गए पनि नेपाली दाजुभाइहरू भेट्ने हो त्यही पनि बेलायतमा बसोबास गर्ने दाजुभाइहरूसँग पहिलेदेखि भेट्ने रहर अहिले पुरा भइरहेको छ हुन त म आएको दुई चार दिन मात्र भएको छ सबै मलाई थाहा भइसकेको छैन जति प्रोग्राम गरेँ जति यहाँको उत्साह कलाकारप्रतिको माया मोह देखेँ त्योबाट म पनि अत्यन्तै गौरवान्वित छु र आशा छ मेरो लगायत गीत सङ्गीतमा जति पनि लाग्नु भएको छ उहाँहरूलाई यसैगरी माया गर्दै जानुहोस् र आउँदै गरेको नयाँ वर्ष 2073 यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र एभरेस्ट टाइमलाई पनि धन्यवाद यहाँको व्यस्तताको बावजुद पनि हामी एभरेस्ट टाइम्सको लागि यदि समय निकालेर यदि मिठो कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको यो यात्राको लागि पनि शुभकामना दिन चाहन्छौँ थ्याङ्क यू भेरी मच हजुर दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रो चर्चित कलाकार देविका केसी गुरुङ उहाँको यस साङ्गीतिक यात्रा सफल रहोस् भन्ने शुभकामना दिँदै म नबिना गुरुङ पनि everesttimes.net को तर्फबाट बिदा माग्न चाहन्छु नमस्कार